नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। सरकारले यति बेला लकडाउन कागजी रूपमा औपचारिक रूपमा खोलेको छ, केही कुराहरू बाहेक। तर जसरी सरकारले अहिले लकडाउन खोलेको छ, कारण के, उद्देश्य के, यी दुईवटा प्रश्नहरू यति बेला सरकारको अगाडि देखा परेका छन्। उद्देश्य के, राजस्व 52-55 अर्ब रुपियाँ राजस्व असुल न हो। कारण के कोरोनाको महामारी समाप्त भएको अथवा अहिले जसरी लकडाउन खुला पारियो औपचारिक रूपमा, यसले दैनिक जीविकोपार्जन गर्न जसलाई समस्या थियो त्यो समस्या समाधान गर्न हो, वा जति पनि उद्योगी व्यवसायीहरू जो गरी खान चाहन्थे उनीहरूले धेरै गुनासो गरिरहेका थिए कि उनीहरूलाई लक्षित हो। तर यो कोरोनाको महामारीको जुन लकडाउन थियो, लकडाउन औपचारिक रूपमा खुले तापनि अहिले धेरै क्षेत्रका व्यवसायीहरू अहिले पनि विश्वस्त हुन सकेका छैनन्, आश्वस्त हुन सकेका छैनन् र ढुक्क पनि हुन सकेको छैनन्। र ती धेरै क्षेत्रहरूमध्येको एउटा क्षेत्र भनेको पर्यटन व्यवसाय हो र उद्योग व्यवसाय पनि हो। पर्यटन क्षेत्रकै यति बेला ढुक्क छ। र अर्को प्रसङ्ग म जोड्न चाहन्छु, ठमेल। पर्यटन भनेपछि ठमेल क्षेत्रलाई हामीले बिर्सनै सक्दैनौँ। हरेक विदेशीहरू ठमेलमा पाइला टेक्छन्। तर ठमेल तपाईँ हामीले समाचारहरू हेर्दै आएका छौँ, सुनसान छ। विगतको ठमेल छैन। वास्तवमा यति बेला समग्र पर्यटन क्षेत्रको अवस्था के हो, ठमेल किन सुनसान भयो, के अब ठमेलमा मुभमेन्टहरू सुरु हुन्छ त? र अहिलेको वर्तमान एफएनसीसीआई को जुन आउँदो चुनाव छ, यो निर्वाचन कतातिर जाँदैछ, माहौल के छ? आजको सूत्र बहसमा हामी यिनै विषय प्रसङ्गमा हामी कुराकानी गर्नेछौँ। र त्यसका लागि यति बेला सूत्र बहसमा हामीसँग कुराकानी गर्नका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ ठमेल पर्यटन विकास परिषदका पूर्व अध्यक्ष, वर्तमान अवस्थामा उहाँ सल्लाहकार पनि हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसीसीआई का केन्द्रीय सदस्य पनि हुनुहुन्छ र एफएनसीसीआई अन्तर्गतकै अर्को छ मेलमिलाप फोरम भन्ने छ, मेलमिलाप फोरमको उहाँ सभापति पनि हुनुहुन्छ। यावत विषय प्रसङ्ग जोडेर हामी कुराकानी गर्नेछौँ र उहाँ हुनुहुन्छ रामशरण थपलिया। थपलियाजी, यहाँलाई सूत्र बहसमा स्वागत छ। धन्यवाद। थपलियाजी, अब लकडाउन औपचारिक रूपमा अब खोल्ने निर्णय गर्यो सरकारले, केही कुराहरू बाहेक, त्यो पनि भदौ 1 गतेबाट खुला गर्ने भनेको छ। ठमेलको अवस्था के छ? ठमेल उत्साहित छ? खुल्ने कुरा त सकारात्मक हो, तर पर्यटन क्षेत्र अहिले निकै दर्दनाक छ। अहिलेको अवस्थामा नेपालको पर्यटन क्षेत्र चल्ने भनेको अन्तर्राष्ट्रिय पर्यटक आएर नै हो। न कुनै बाई मार्ग अथवा हवाई मार्ग, कुनै पनि मार्गबाट चाहिँ तपाईँको थल मार्ग पनि हवाई मार्ग पनि दुवैबाट आउन सक्ने अवस्था अहिलेको स्थितिमा छैन। हामी हाम्रो नागरिक ल्याउनलाई आजको दिनसम्म मलाई लाग्छ 50% पनि नागरिक हामीले विदेशबाट बाहिर जो आउन चाहने, जसले एम्बेसी मार्फत चाहिने इन्ट्रेस्ट जाहेर गरेका व्यक्तिहरू ल्याउन सकिरहेको अवस्था छैन। भनेपछि ठमेल सुनसान छ। र अहिले ठमेल पनि सुनसानै छ। किनभने अब यो मैले यो प्रसङ्ग किन गरिरहेको छु भने तपाईँ ठमेल पर्यटन परिषद तपाईँले 2 कार्यकाल नै तपाईँले हेर्नुभयो होइन? हजुर, 2 कार्यकाल हेर्नुभयो। अहिले पनि साथीहरूले एउटा रेस्पेक्ट गरेर चाहिँ सल्लाहकार बसिदिनुहोस्, तपाईँ सबै बुझेको व्यक्ति भनेर तपाईँलाई सम्मान गरेर राखेका छन्। तपाईँलाई त्यहाँ ठमेलका हरेक पसल थाहा छन्, अवस्था थाहा छन्, कुन कति चलिरहेका छन्, यति धरि थाहा होला कि कतिपयको त लोन पनि तपाईँलाई थाहा होला जस्तो लाग्छ मलाई। भनेपछि ठमेल अहिले सुनसान छ। ठमेल अहिले सुनसान छ। यस्तो छ परिस्थिति के छ भने हामीले ठमेल चलाउनलाई नेपालमा पर्यटकीय हबहरू चलाउनको लागि चाहिँ विदेशी पर्यटक आउनुपर्छ। ठमेल भनेको कस्तो हो भने तपाईँको नेपालमा आएको टोटल प्रतिशतको चाहिँ 80% पर्यटक चाहिँ ठमेल आउँछन्। पहिलो 100% आउँछन्। उहाँहरू चाहिँ त्यो पहिलो गन्तव्य नै ठमेल हो। त्यहाँ आइसकेपछि सबै ठमेलमा बस्छन् भन्ने होइन। ठमेलमा अनि पुग्न चाहिँ त्यहाँ पुग्छन्, तर अब विभिन्न गन्तव्यमा जान्छन्, तर एकचोटि ठमेल चाहिँ एकपल्ट आउँछन्। 80% पर्यटक त्यहाँ पाइला टेक्छन्। अनि जस्तो समाचारमा आइरहेको थियो नि, ठमेलमा पर्यटन व्यवसायमा आबद्ध कतिपय व्यवसायीहरू चाहिँ डिप्रेसनमै जान लागे, साह्रै तनावमा छन्। कतिपयले त अब आफ्नो त्यो व्यवसायहरू पनि बिक्रीमा राखिसके। यस्ता समाचार पनि बिचमा आइरहेको थियो। त्यस्तो समस्याहरू छ ठमेलमा? अब यस्तो छ, व्यवसायमा लोन हुन्छ, ऋण नभइकन व्यापार व्यवसाय गर्न सकिँदैन, उद्योग सञ्चालन गर्न सकिँदैन। अहिले के परिस्थिति हो भने यो लकडाउन पछिको अवस्था चाहिँ निकै दर्दनाक छ। अब सटरहरूको अवस्था त्यस्तै छ, किनभने त्यहाँ अन्तको दाँजोमा, अन्तको रेसियोमा त्यहाँ महँगो पनि छ।
कर्मचारी पनि स्कुलफुल कर्मचारीहरू त्यहाँ ल्याउनु पर्ने हुन्छ, किनभने विदेशी पर्यटकहरू आउने भनेपछि स्तरीय खाना बनाउनु पर्ने, स्तरीय सामानहरू उत्पादन गरेर त्यहाँ डिस्प्ले गर्नुपर्ने, होटलहरू त्यही किसिमको हुनुपर्ने, अनि अन्य चाहिँ नि जुन जुन प्रडक्ट छ त्यो प्रडक्ट चाहिँ त्यही ढङ्गबाट सञ्चालन गर्नुपर्ने भएको नाताले त्यहाँको लगानी बढी छ, त्यहाँको जग्गाको मूल्य पनि बढी छ, त्यहाँको चाहिँ तपाईँको इन्कम पनि बढी हुन्छ। सटर भाडा पनि बढी होला, भाडाको सटर भाडा नि तपाईँको नयाँ बजार, पक्नाजोल, अन्य क्षेत्रको जस्तो ठैटी न्यू रोडको दाँजोमा त्यहाँ बढी नै छ र कर पनि सरकारलाई बढी तिर्छ। रोजगार पनि हेर्नुहोस् तपाईँको धेरै त्यो ठाउँले चाहिँ दिन्छ। यो कोरोना कहरबाट चाहिँ 3-4 महिना भयो व्यक्तिहरूले चाहिँ आफ्नो लोनको ब्याजहरू चाहिँ चलाउन नसकेको, कर्मचारीलाई स्यालेरी दिन नसकेको, होइन, घर भाडा तिर्न नसकेको अवस्था छ। घर भाडाको हकमा चाहिँ घरधनीहरूसँग समन्वय गरेर 50% घर भाडा चाहिँ 6 महिनासम्मका लागि या 3 महिनासम्मको लागि अहिलेको अवस्थामा चाहिँ घटाइएको अवस्था छ, होइन। केही व्यक्तिले चाहिँ अब पर्यटक आउँदैन, उहाँले 1 वर्ष घरबाट छुट दिए पनि अब हामी बस्ने अवस्था रहँदैन भनेर उहाँहरू छोड्नु पनि भएको छ। केही व्यक्तिले छोड्नु भएको छ, किनभने कतिपयको चाहिँ सामान फर्स्ट फ्लोरमा सारेर अलिक कम भाडामा राख्नु भएको छ। कसैले अहिले साइडमा आफ्नो घर चाहिँ नयाँ बजारसम्म छ, बालाजुसम्म छ भने अहिले घरमै लैजाउँ, अब हाम्रो कन्ट्याक्ट छँदैछ, त्यहीँबाट बिजनेस गरौँ, विदेशीहरू आयो भने भन्ने पनि छ, होइन। त्यो कारणले गर्दा अहिले सरकारले नीति तथा कार्यक्रममा एड्रेस नगरेका कुरा, बजेटमा एड्रेस नगरेका कुरा, केही मौद्रिक नीतिमा अलिकति आएको अवस्था चाहिँ छ। केही साहसिक अब कदमहरू व्यवसायले चाल्न सक्छन् कि भन्ने छ। अब त्यसमा पनि हाम्रो किसिम पुरानो लोनको जुन 12%, 13%, 16%सम्म लोन चाहिँ व्यवसायले लिएका छन्। सानो अब लोनमा चाहिँ धितो पनि राख्नु नपर्ने गरी सहकारीबाट 5, 10, 15 लाख रुपियाँ लिएको अवस्था छ। अब ठुल्ठुलो पर्सनल वडी, व्यावसायिक वडीहरू, अब अटो लोन, तपाईँको त्यसपछि चाहिँ हाउजिङ लोनहरू लिने चाहिँ अवस्थामा चाहिँ ठुल्ठुलो ब्याङ्कहरू लिने गरिन्छ धितो राखेर, होइन। त्यो ब्याजको के अरे त्यो सामाको ब्याज चलाउन सकिरहेको अवस्था छैन। त्यो कारणले के छ भने अहिले अन्तर्राष्ट्रिय पर्यटकहरू नेपालमा आउनु जरुरी छ। अहिले पनि सरकारले चाहिँ सबै लकडाउन ओपन गरेको होइन, अहिले केही हदसम्म चाहिँ लकडाउनहरू ओपन गरिएको छ, होइन। सेमिनार गर्न नपाउने, पार्टीहरू गर्न नपाउने, अब होटलमा त ग्यादरिङ हुन्छ नै तपाईँको, होइन। अब त्यो कारणले गर्दा त्यो हवाई जुन अन्तर्राष्ट्रिय उडानहरू छन् त्यो लामो दूरीको र छोटो दूरीको जहाजहरू पनि अब भाद्र 1 गतेबाट सुचारू गर्ने भनेको छ। भाद्र 1 गतेबाट सुरु गरिसकेपछि अवस्थामा हामीले हेर्नुपर्छ अब विदेशीहरू कसरी आउँछन् त्यो ठ्याक्कै भन्ने अवस्था। विदेशीहरू नआइकन ठमेलमा त्यहाँको मुभमेन्टहरू राम्रोसँग जान सक्दैन, राम्रो व्यवसाय राम्रो हुँदैन, किन पर्यटक आउनै पर्छ नि, विदेशी पर्यटक आएपछि मात्रै। जस्तो तपाईँलाई के लाग्छ अब ठमेललाई चाहिँ त्यहाँ विशेष रूपमा चाहिँ हेरिन्छ, होइन, पर्यटन क्षेत्रको दृष्टिकोणबाट हेर्दाखेरि ठमेलमा विदेशीहरूको आकर्षण हुनुको कारण के होला? अब त्यो अन्तर्राष्ट्रिय अब हामीले यसो हेर्दा त सानसाना बाटा छन्, बाटो फराक त छैन नि त। कतिपय तपाईँकै कार्यकालमा पनि कहिले मोटरसाइकलहरू चाहिँ प्रवेश नगराएकै राम्रो, ट्याक्सीहरू पनि सर्टेन रुटमा गराउनुपर्छ, विदेशीहरूलाई त्यहाँ हिँड्नको लागि पनि समस्या भयो भनेर तपाईँहरू पनि लागि पर्नुभयो। कहिलेकाहीँ ढलकै समस्या हुन्थ्यो, कहिलेकाहीँ तपाईँ दौडेको पनि देख्थेँ, यो ढल चाहिँ अब व्यवस्थित गर्नु पर्यो भनेर तपाईँको दौडादौडी चलिरहेको हुन्थ्यो। भनेपछि त्यस्तो एकदम सर्लक्कै मिलेको ठाउँ पनि छैन, तर पनि पर्यटकहरूको चाहिँ त्यो एउटा आकर्षणको केन्द्र छ। यसको कारण चाहिँ के होला भन्नुहोस् त? ठमेलभन्दा पहिला चाहिँ झोसे थियो, पर्यटकीय जति पर्यटक ठमेलमा आउँथे त्यति पर्यटक झोसेमा आउँथ्यो। विगतको रेसियो कम पनि थियो। हामी 1998मा सन् के अरे तपाईँको त्यतिखेर चाहिँ जुन एउटा नेपाल भ्रमण वर्ष जुन हामी मनाउँदै थियौँ त्यतिखेर 5 लाख पर्यटकको टार्गेट थियो हाम्रो। अलिक कम सङ्ख्यामा त्योभन्दा पहिला थियो, होइन। त्यसपछि 11मा आएर हामीले चाहिँ 10 लाख भन्यौँ, अहिले हामी 2020मा आएर 20 लाख भन्यौँ, होइन। त्यो बेलामा त्यो ठाउँै ठिक थियो। अब अहिले के छ भने तपाईँको 20 लाख पर्यटकसम्म ठमेलले धान्न सक्ने भयो भनौँ नेपालमा। 20 लाख पर्यटक ठमेल धान्न सक्छ? मैले इस्युमा भन्दैछु। यसमा के छ भने तपाईँको चाहिँ आउने तपाईँ सबै त्यहाँ पर्यटक बस्दैन नि त। तपाईँ कतिपय सुल्टीमा बस्छ, कति आयातमा बस्छ, तपाईँको अन्नपूर्ण एकेनीतिहरू होटलमा बस्छन्, कोही गोदावरी बस्न जान्छन्, कोही बुढानीकण्ठतिर बस्न जान्छन्, पार्क भिलेज भनेपछि विभिन्न नगरकोटमा पनि बस्ने हुन्छ। तर ठमेलमा टेक्ने चाहिँ हुन्छ, किन ठमेलमा लैनचौरमा गाडी पार्क गरेर, सन्चीकोष अगाडि तपाईँको त्रिदेवी मार्गमा गाडी पार्क गरेर, होइन, त्यसपछि सोरकोटेमा गाडी पार्क गरेर विदेशी ठमेलमा आएर चाहिँ ती ठाउँहरू चाहिँ नि अवलोकन गर्न चाहन्छ। त्यहाँ किन पुरातात्विक चिज पनि छ, जस्तो तपाईँले बुझ्नु होला थबही भन्ने नाम थियो पहिला, थबहीबाट ठमेल बनाएर छ। त्यो त्यहाँबाट चाहिँ तपाईँको ठुलो मन्दिर छ, होइन। तपाईँको त्यो मन्दिर चाहिँ भगवान बहाल भन्ने, भित्र तपाईँको ठुलो चोक छ। अहिले पुरातात्विक विभागले त्यसलाई रिनोभेसन पनि जीर्णोद्धार पनि गरेको अवस्था छ। मलाई चाहिँ 1 करोड 50 लाख जति खर्च गरेर त्यो ठाउँ चाहिँ एकदम हेर्न लायक छ पुरातात्विक हिसाबबाट। त्यहाँ एउटा ढुङ्गे धारो छ, होइन, गाइटी भन्ने, त्यो पनि मान्छेहरूले हेर्न लायक छ। अन्य कुराको हकमा अहिले अत्याधुनिक ढङ्गबाट बनेका जुन होटलहरू छन् बस्नका लागि, रेस्टुरेन्ट त्यस्तै छ। तपाईँको अन्तर्राष्ट्रिय पब बारहरू त्यहाँ छ,
अन्तर्राष्ट्रिय चाहिँ तपाईँको मन पराउने विदेशीहरूले मन पराउने खानाहरू विभिन्न परिकारका देशै पिछेका परिकारका खानाहरू त्यहाँ प्राप्त हुन्छ। अनि तपाईँले अन्तर्राष्ट्रिय स्तरको चाहिँ कपडाहरू त्यहाँ उत्पादन हुन्छ, ज्वेलरीहरू उत्पादन हुन्छन्, पश्मिनाहरू त्यो क्वालिटीको उत्पादन हुन्छन् होइन। अन्य तपाईँको ढलुडका सामानहरू, मूर्तिहरू होइन, तपाईँ क्युरियो सपहरू, धेरै किसिमका चाहिने सामानहरूको चाहिँ उत्पादन विदेशीहरूलाई मनपर्ने र अन्तर्राष्ट्रिय स्तरको उत्पादन हुन्छ। त्यहाँले त्यहाँ गएपछि क्वालिटी सामान पनि पाइन्छ। रिफ्रेसमेन्टको लागि अथवा अलिकति कुल हुनको लागि पनि विदेशीहरू चाहिँ ठमेल जान्छन् भन्ने पनि छ। त्यहाँ गएपछि अलिकति कुल बनाउँछ पर्यटकहरूले। तपाईँहरूले के पाउनु भएको छ? पर्यटकहरूको पनि प्रतिक्रिया त तपाईँले धेरै सुन्नु भएको छ। सांस्कृतिक रूपमा के छ भने तपाईँको सांस्कृतिक रूपमा पनि उहाँहरू त्यहाँ गएपछि त्यो किसिमको मनोरञ्जन त्यहाँ प्राप्त हुन्छ। हाम्रो जस्तो देश वेशभूषाहरू, कल्चरहरू, डान्सहरू होइन, अनि त्यो किसिमको पप म्युजिकहरू होइन, अब नेपालीपन त्यहाँ प्राप्त हुन्छ होइन। हामीले अरू क्षेत्रमा के देख्यौँ भने इन्डियाबाट चाइनाबाट इम्पोर्ट गरेका सामानहरूको ट्याग परिवर्तन गरेर बेचिएको पनि विदेशीहरूले हामीलाई भन्ने गर्नुहुन्थ्यो विगतमा। अब अहिले के छ थाहा छैन। त्यही कारण हामी त्यहाँ चाहिँ के छ नेपाली मेडै हुन्छ। जब नेपालीपन उहाँहरू लिन आउनु चाहनुहुन्छ भने तपाईँ अमेरिकामा गएर अमेरिकन चिज खोज्नुहुन्छ नि, त्यो क्वालिटीमा तपाईँ प्रवेश गर्न चाहनुहुन्छ भनेपछि नेपालमा आइसकेपछि नेपालीपन हामी चाहिँ लिउँ भन्ने हो उहाँहरूको भनाइ हो, उहाँहरूको चाहिँ नि त्यो सोच हो होइन। त्यही कारण त्यहाँ ठाउँमा गएपछि कतिपय मान्छे लामो समय फन्ड गर्न इच्छा, अलिकति रमाइलो इन्भाइरोमेन्ट चाहनुहुन्छ। कतिपय मान्छे त्यहाँ एकछिन गएर खाना मात्रै, डिनर मात्रै खाने, त्यसपछि हेर्ने फर्किने हुन्छ। अब मान्छेको त आफ्नो नेचर हुन्छ नि। त्यो कारणले गर्दाखेरि के छ भने त्यो ठाउँलाई चाहिँ आजको दिनसम्म पर्यटकहरूले मन पराउने ठमेल, सगरमाथा, लुम्बिनी यो हिसाबबाट चाहिँ परिचित विश्व। जस्तो ठमेलको नाइट लाइफ पनि आकर्षित छ नि, त्यहाँ नाइट लाइफमा के हुन्छ भन्नुहोस् त? अब नाइट लाइफ भने यस्तो छ हेर्नुहोस्, अब हाम्रो डिस्को दिउँसोभन्दा राति चहलपहल बढी हुन्छ। यस्तो छ अब त्यहाँ के छ भने डिस्को थेगहरू हाम्रो झन्डै 12-15वटा डिस्को थेगहरू छ, लाउन्ज पनि छ, लाउन्ज बारहरू त्यो छ। तपाईँको जस्तो एलओडी सुन्नुभयो होला, इबिजा सुन्नुभयो होला, फायर क्लब सुन्नुभयो होला, ग्रिन हाइट, धेरै किसिमका त्यहाँ अन्तर्राष्ट्रिय स्तरको ठुलो लगानीमा मतलब चाहिँ 10-15 करोड 20 करोडसम्मको लगानीमा खुलेको अन्तर्राष्ट्रिय स्तरको बारहरू त्यहाँ छ। यो देशकै भिआइपी तपाईँले सुन्नुभएको छ, पूर्व राजा ज्ञानेन्द्र पनि त्यो ठाउँमा जानुभयो, एलओडीमा जानु भने। तपाईँ के छ नि अब हाम्रो सिङ्गरहरू विदेशी अलि पपुलर कलाकारहरू त्यो नेहा कक्कर पनि एलओडीमा नै हो, एलओडीमै हो होइन। पछि अब विशेष कारणले केही प्रोग्रामहरू अन्य कलाकारहरू आउने कुराहरू क्यान्सल पनि भएको अवस्था हो। तर के छ भने त्यहाँ त्यो ठाउँ चाहिँ अब नाइट लाइफ होस् या दिनको कुनै दिनचर्या होस्, सबै दृष्टिकोणबाट चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा त्यसको चाहिँ एउटा नाम छ, एउटा ब्रान्ड छ। त्यो कारण त्यो हिसाबले गर्दा ठाउँको हिसाबले तपाईँ भन्नुहुन्छ 5 किलोमिटर हो। तपाईँ यदि लामो बनाएर त्यसलाई नापेर सबै रोडहरू हेर्नुहुन्छ भने 5 किलोमिटर क्षेत्र। तर कुरा के छ भने 10वटा नाका छ, त्यसका आसपासका क्षेत्रहरू अहिले पर्यटकीय हबहरू बनिसकेको छ। ठमेल जस्तै पकनाजोल छ, ठमेल जस्तै ठैटी बनिसकेको छ। त्यहाँ के छ भने बिस्तारै एक्सपान्ड हुँदै गयो कि मान्छेहरू त्यतातिर पनि व्यापार गर्दै गए, होटलहरू खोल्दै गए, होस्टेलहरू खोल्दै गए होइन, लजहरू खुल्दै गयो, रेस्टुरेन्टहरू खुल्यो। त्यो कारणले गर्दाखेरि के भयो भने त्यहाँ चाहिँ बिस्तारै पर्यटकहरू बस्न थाले। त्यो किसिमको ठमेलकै प्रडक्ट चाहिँ अलिकति मान्छेले फ्याक्ट्री अलि तपाईँको चाहिँ नि ढल्कु साइडतिर फ्याक्ट्री राखेर सोरुम पकनाजोलमा राख्न थाले होइन। त्यो भइसक्यो भने अन्तर्राष्ट्रिय स्तरकै अब विदेशीहरूले मन पराउने टाइपको चाहिँ नि प्रडक्टहरू भइसकेपछि त्यो ठाउँ पनि अहिले ठमेल जस्तै हुन थाल्यो। त्यो ठमेललाई 24 घन्टा सुचारू गर्न सञ्चालन गर्न सकिन्छ कि सक्दैन? त्यो आवश्यक छ कि छैन? अब यो विगतको सरकारले निर्णय पनि गरे हो। मैले तपाईँलाई के भन्छु भने गृहमन्त्रीज्यूहरू आउँदाखेरि खास प्रशासन त मेन सञ्चालन गर्ने त गृह मन्त्रालयबाट पनि भनेको सुरक्षा दिएर 24 घन्टा सुचारू गर्न सक्ने हामीले त्यो मापदण्डमा गऱ्यौँ। त्यहाँ त्यो के गऱ्यौँ भने 24 आवर ठमेल खोल्नका लागि साउन्ड प्रुफ हुनुपर्छ, सेन्टरमा बत्ती हुनुपर्छ, सिसी क्यामेरा हुनुपर्छ, 18 वर्षभन्दा तलका एजका चाहिँ नि ग्राहकहरूलाई त्यो ठाउँमा प्रवेश गराउनु हुँदैन, पाहुनाहरूलाई त्योभन्दा माथिको कर्मचारी त्योभन्दा माथिको हुनुपर्छ, ग्राहक पनि त्योभन्दा माथिको हुनुपर्छ, त्योभन्दा तल अलाउड नगर्ने, साउन्ड प्रुफ गरेर एकले अर्कालाई चाहिँ डिस्टर्ब नगर्ने। हामी त्यो लाइनमा विगतमा गयौँ। अनि अर्को कुरा के छ भने ठमेल भनेको चाहिँ मात्र टुरिज्म बिजनेसका लागि मात्रै होइन, त्यहाँ रेसिडेन्स पनि छ। जस्तो भित्र एरियामा मान्छेहरू पनि बस्नुहुन्छ, बसोबास पनि। त्यो कारणले गर्दाखेरि हामीले राति सञ्चालन गरेको व्यवसायले त्यो स्थानीय लोकल व्यक्तिहरू जो बुढापाका हुनुहुन्छ, जो बच्चाहरू पढिरहनु भएको छ, अनि कोही मान्छे बिरामी हुनसक्छ, उसलाई डिस्टर्ब हुनु हुँदैन। हामीले चाहिँ किन आफ्नो व्यवसाय चाहिँ सेन्टर चाहिँ बलियो हुनुपर्छ र बाहिर पनि सिसी क्यामेरा अनि त्यसपछि तपाईँको सोलर लाइटहरू हामीले सडकहरूमा राखेर उज्यालो बनाएको अवस्थाहरू। त्यो हिसाबबाट चाहिँ ठमेललाई 24 आवर खोल्नुपर्छ भन्ने हो। त्यो विगतमा मन्त्रीज्यूहरूबाट कुराहरू आयो, हामी बैठकहरू पनि गऱ्यौँ नेपाल प्रहरीको उच्च लेभलको हाई लेभलको अधिकृतहरूसँग। तर
कता कता कामहरू चाहिँ केही हदसम्म त्यहाँ हुन सकेन, तर हामी पनि 2 बजीसम्म चाहिँ हामीले त्यो सेन्टरहरू सञ्चालन गऱ्यौँ र त्यो सञ्चालन गर्दाखेरि राम्रै तपाईँ अध्यक्ष हुँदाखेरि त्यो पहल पनि गर्नुभयो तपाईँ? त्यो मैले त धेरै पहल गरेँ हेर्नुहोस्, पहिलो कार्यकालदेखि नै मेरो काम चाहिँ 24 घण्टा खुला गर्नु मेरो उद्देश्य नै त्यही रह्यो। मैले के भने अब भन्दाखेरि त रात्रिकालीन व्यवसायको मात्रै हितमा काम गर्छ कि यसले भन्ने पनि मलाई आरोप भयो, तर मैले त्यो होइन। किनभने विश्व बजार हामीले हेर्दाखेरि हामी पनि त मैले अमेरिका, युरोपहरू, अन्य कन्ट्रीहरूमा गएँ नि त, मेरो पनि धेरै 22-25वटा देशहरूको भ्रमण छ। मेरो अनुभवले यसो हेर्दाखेरि जब पर्यटक आकर्षित भनेको नाइट लाइफ चाहिँदो रहेछ भन्ने मलाई लाग्यो। जुन कुरा नेपालको कानुनले चाहिँ बन्देज नलगाएको चिज हुनु पर्यो, बन्देज लगाएको चिजमा हामीले जबरजस्ती गर्न भएन होइन। नेपालको कानुनले नाइट लाइफमा बन्देज चाहिँ लगाएको छैन। होइन, यस्तो छ नेपाल नाइट लाइफमा किन सरकारसँग समन्वय गरेर त गर्न सकियो नि त, किनभने पर्यटक वृद्धि गर्ने, राजस्व वृद्धि गर्दाखेरि त देश बलियो हुन्छ नि त। सरकारको नि कर्तव्य हो नि राजस्व वृद्धि गर्ने, त रोजगार दिने सरकारको नि काम हो। किनभने नाइट लाइफ सञ्चालन गर्दाखेरि बढी मान्छेले काम पाउँछन् नि त होइन, अनि त सरकारले राजस्व पनि प्राप्त हुन्छ, अनि मान्छे व्यवसायीको चाहिँ आय स्रोत पनि बढ्यो होइन। धेरै दृष्टिकोणबाट चाहिँ नाइट लाइफ नेपालको पर्यटन क्षेत्र पनि उच्च भयो। प्रमोसन भनेर विश्व बजारमा गएर ब्रसर बाँडेर मात्रै प्रमोसन हुँदैन, हामीले प्रडक्ट पनि दिन सक्नु पऱ्यो नि। उत्पादनै छैन, हामी कुनै विदेशी यहाँ नेपालमा आउँदा त्यो दिनै उहाँहरूले चाहेको अनुसारको प्रडक्ट दिनै सक्दैन भने विदेशी कसरी आउँछ हामी कहाँ? उनीहरूले अलिकति रमाइलोको लागि त आउँछ, त्यो रमाइलो त हामी दिन सक्नु पऱ्यो। त्यही कारण त्यसकै हिसाबबाट चाहिँ हामीले नाइट लाइफलाई अथवा 24 घण्टा ठमेल खोल्ने, अहिले ठमेल खोल्ने हो, त्यसपछि पोखरा खोल्ने, त्यसपछि अरू लुम्बिनीको एउटा पार्ट खोल्ने होला, चितवन होला, अनि अन्य हबहरू छ नि त, नगरकोट छ। किन त्यो ठाउँहरू पनि हामीले चाहिँ नि विश्व बजारमा हेर्दा त्यो देखिन्छ होइन। त्यस्तो त्यो टापुहरूको विकास गरेको नेपालको पर्यटन, त्यही अहिले ठमेल खोल्ने हो। अहिले ठमेल खोल्ने तितो पनि कुरा हुनसक्छ, त्यो राम्रो कुरा पनि हुनसक्छ, तर पछिका लागि त लङ टर्ममा त हामी सबैतिर गर्ने हो नि त। त्यो हिसाबबाट चाहिँ मेरो पहल कदमी हो। अब जस्तो भनौँ न, ठमेल अघोषित रेड लाइट एरिया पनि हो भन्छन् कतिपयले, मान्नुहुन्छ तपाईँ? अब यस्तो छ हेर्नुहोस्, अब मान्छेको सोच एउटै कसैको नि हुँदैन, मान्छेहरू विभिन्न दृष्टिकोणबाट विश्व भ्रमण गएका हुन्छन्। अब हामी कहाँ कानुनले रेड लाइट घोषणा गर्न सक्ने राइट, त्यही भएर मैले अघोषित होइन, अब त्यही त भन्दैछु म। अब त्यो चाहिँ राइट हामीलाई छैन। अब त्यो कुरा हामीले के छ भने मान्छे आएर नाच्दैमा, गीत गाउँदैमा, मान्छे त्यहाँ आएर के अरे मदिरा सेवन गर्दैमा चाहिँ अब त्यो सबै छताछुल्ला भयो भनेर भन्न मिल्दैन। अब हुनसक्छ लुकी छिपी केही कुराहरू होलान्, तर के छ भने त्यो कुरा प्रत्यक्ष रूपमा हामीले चाहिँ त्यो महसुस गरेका छैनौँ। कुरा सुनिन्छ, ठमेलमा त यस्तो पनि हुन्छ अरे भन्ने कता कता तर पनि त कहिलेकाहीँ प्रहरीले रेड हान्यो अरे होइन, त्यहाँनिर चाहिँ अवैध रूपमा चाहिँ यौन धन्दा गरिरहेको अवस्थामा चाहिँ नियन्त्रणमा प्रहरीले लियो अरे भन्ने समाचारहरू पनि आइरहन्छन्। र कुनै बेला तपाईँलाई त झन् राम्रैसँग थाहा छ, कतिपय डान्स बारहरूमा चाहिँ न्याकेड खालका चाहिँ त्यहाँ अश्लील खालका चाहिँ नृत्यहरू, डान्सहरू पनि हुन्थे भन्ने पनि कतिपय अवस्थामा पत्र पत्रिकामा पनि आए। भनेपछि अघोषित रेड लाइट एरिया होइन त्यो। अनि क्राइटेरिया एरियाभन्दा बाहिर खोलिएका केही मसाज सेन्टरहरू, जस्तो हामीले जुन क्राइटेरिया बनाएको छौँ, एउटा कोड अफ कन्डक्ट हामीले बनाएको थियौँ स्टुडियो साहेबसँग बसेर, यो ती सेन्टरहरूमा कता कता भयो भनेपछि हाम्रो अनुगमन अगाडि बढायौँ। तत्कालीन म उपाध्यक्ष पनि थिएँ, अध्यक्ष हुँदा झन् त्यसलाई मैले स्ट्रिक्ट गराएँ होइन। अनुगमन गरेर त्यसको पूर्वाधार नपुगेको कुरामा चाहिँ तपाईँले पूर्वाधार पुर्याएर स्पा सञ्चालन गर्नुहुन्छ, मसाज सञ्चालन गर्नुहुन्छ भने आपत्ति छैन, होइन भने यस्तो ढङ्गले चाहिँ अलि पूर्वाधार नपुर्याइकन गर्न मिल्दैन, त्यही विकृति हुन्छ भन्ने हामीलाई समाचार प्राप्त भइसकेपछि जोइन्टली हामी स्थानीय चाहिँ नि लोकल भद्रभला आदमीहरूसँग, त्यसपछि लोकल क्लबहरूसँग सँगै समन्वय गरेर सामुदायिक प्रहरी होइन, त्यसपछि तपाईँ सामुदायिक समाज, अनि त्यसपछि तपाईँको लोकल जनपद प्रहरी, नगर प्रहरी होइन, तपाईँको टुरिस्ट पुलिस लगायतको टिम बनाएर हामीले अनुगमन गऱ्यौँ, त्यसलाई रेगुलेट गरायौँ होइन। अब यो डान्स रेस्टुरेन्टको कुरा कस्तो छ भने, अब साँझको समय हो होइन, अब त्यो अश्लीलै भनेर त मिल्दैन। अब तपाईँले बाहिर हिँडेको भन्दा अलि फरक ढङ्गको कपडाभित्र लगाउनु पर्ने हुन्छ, डान्स गर्दाखेरि लगाउँछन्। कल्चरल सेन्टरमा बस्दाखेरि पनि अब गीत गाउने हाम्रा नेपाली चेलीहरू अथवा कोही हाम्रो चाहिँ दाजुभाइहरू त्यो सेन्टरमा बसेपछि उहाँको फेसन अलिकति हुन्छ। अब फेसनलाई नै हामीले अश्लील भन्न चाहिँ मिल्दैन। त्यो अश्लील चाहिँ ठ्याक्कै हाम्रो ठमेलमा भएको छैन। त्यो मलाई चाहिँ नेपालमा त्यस्तो चाहिँ नि अश्लील हिसाबबाट सञ्चालन भएको कुनै पनि डान्स सेन्टर छ जस्तो मलाई लाग्दैन। त्यहाँ हुने भनेको अब डान्स भयो, दोहोरी भयो होइन, अनि दोहोरी त पुरै नेपाली कल्चर हुन्छ त्यसमा होइन। त्यो हिसाबबाट चाहिँ सबैले हाम्रो कल्चरलाई सबैले सम्मान स्वागत गर्छन्। अब अलिकति डान्स भनेको चाहिँ हिन्दी गीतहरूमा चाहिँ नि डान्सहरू गर्छन् र त्यसमा अलिकति पहिरनहरू फरक हुन्छ, त्यसलाई चाहिँ हामीले अश्लील भन्नु। अब तपाईँले जस्तो कतिपयले के पनि भनिरहेका छन् भने नेपालमै धेरै ठाउँहरूमा चाहिँ पर्दा पछाडि यो अघि जुन मैले यौन धन्दाको कुरा गरेँ गैर कानुनी रूपमा होइन, अवैध भन्छ त्यसलाई, यस्तो भइ नै रहेको छ। बरु एउटा रेड लाइट एरिया नै छुट्याइदिएर चाहिँ एउटा
यो सेक्स टुरिज्म जस्तो थाइल्यान्डमा छ नि त्यसैलाई फोकस गर्दा पनि एउटा समग्र टुरिज्मको पनि मैले प्रसङ्ग जोडेँ त्यो समग्र टुरिज्मलाई चाहिँ त्यसले फाइदै गर्न सक्छ सेक्स टुरिज्म नै गरिदिँदा के फरक पर्ला र भन्ने पनि केही व्यक्तिहरूले आफ्ना विचारहरू राखिरहेका छन् के त्यो सम्भव छ नेपाल जस्तो देशमा अब पहिलो कुरा त राज्य यसमा अगाडि बढ्नुपर्छ हामीले माग गर्ने मैले यो तपाईँको स्टुडियोमा आएर बोलेर यो कुरा हुने होइन राज्यले नीति त्यो सम्भव छ कि छैन होइन कानुन बनाउने हो भने अब त्यो आफ्नो ठाउँमा होला अब कानुन बन्नु पऱ्यो पहिला अहिले मैले सम्भव छ भन्दाखेरि कानुनै बनाएको छैन त्यो कुरा मैले बोल्न मिल्दैन जस्तो गाँजा खेतीको कुरा आइराखेको छ अहिले होइन धेरै मान्छेहरूले बोलिरहेको कोदोको रक्सीलाई नेपाली ब्रान्ड बनाउने अब यो विभिन्न कुराहरू आइराखेको छ यी सबै कानुन बन्नुपर्छ अब हाम्रो हाउस अब हाम्रो प्रतिनिधि सभा हाम्रो चाहिँ नि मान्यज्यूहरू होइन हाम्रो दुई किसिमको हाम्रो राष्ट्रिय सभा र प्रतिनिधि सभा छ यो अब यो कुराहरू अब मसौदा समितिहरू छन् होइन त्यसपछि हाम्रा चाहिँ नि जनप्रतिनिधिहरू 3 लेभलका छन् यो सबैले महसुस गर्यो भने मलाई चाहिँ अब कानुन बनिसकेपछि यो कुरा हो अहिले मैले यसलाई यो सम्भव छ या सम्भव छैन भन्न अहिले अब जस्तो ठमेलमा सुधार्नुपर्ने 1 2 3 भन्दा के कुरा आवश्यक छ तत्कालै जस्तो अघि मैले पूर्वाधारको कुरा गरेको थिएँ बाटो साँघुरोको कुरा गरेको थिएँ ट्राफिकको कुराहरू गरेको थिएँ 1 2 3 भन्दाखेरि अब पूर्वाधारको कुरा त्यहाँ के छ भने त्यसलाई बाटो ठुलो बनाउने ठाउँ त्यो छैन हामीले त्यो त्यो सम्भावना छैन अब जुन ढलको कुरा बत्तीको कुरा बाटो चाहिँ तपाईँको पिच गर्ने कुरा बाटो त अलमोस्ट पिच छ हाम्रो त्यहाँ केही छैन मात्र हाम्रो एउटा के चाहना थियो भने विगतमा चाहिँ एडिबीले त्यसलाई चाहिँ ढुङ्गा छाप्ने कुरा थियो ढुङ्गा छाप्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा हामीले धेरै ठाउँमा देखाएका छौँ त्यो ढुङ्गा छाप्दा अत्यन्त राम्रो हुन्थ्यो गाडी नकुद्ने ढुङ्गा छाप्ने भन्ने हो गाडी नकुद्ने कुरा पनि एउटा सर्टेन एरिया हामीले सर्टेन समयलाई चाहिँ त्यो गाडी बन्द गरेर हेऱ्यौँ त्यो पनि के रहेछ भने तपाईँको चाहिँ एउटा एरिया मात्रै बन्द गऱ्यौँ कि टोटली हामीले पार्किङ दिएर होइन मल्टी स्टोरेज एउटा बिल्डिङ बनाएर अब 2-3 तलामा पार्किङ गर्ने लन्चहरूमा भनेर पनि सोच बनाएका थियौँ नगरपालिकाले त्यो काम गर्ने सोचमा अहिले छ तर भइसकेको छैन होइन अब ठमेल जस्तो ठाउँलाई चाहिँ अलिक गाडी कम कुदाउने जस्तो ठमेललाई आवश्यक पर्ने चाहिँ कुदाउने तर अरूलाई चाहिँ बाहिरबाट चाहिँ नि पास गराउने गर्ने यदि गऱ्यौँ भने त्यो राम्रो हुन्छ होइन भेहिकलको पनि एउटा पोल्युसनको कुरा छ त्यहाँनिर होइन अब बाटो पछिको तपाईँको ढलको कुरा पनि छ अलिकति होइन ढल राम्रो हुनुपर्छ ढल चाहिँ त्यहाँ पुरानो ढलहरू केही बाँकी छन् त्यसलाई चाहिँ हामीले नयाँ ढङ्गबाट ढलहरू चाहिँ बनाउनु पर्ने छ होइन अब बत्तीको कुरा अलि बत्ती सोलर लाइटहरू पुगेको छैन सोलर लाइटहरू बढाउनु पर्छ किनभने तपाईँको विकास भनेको बत्ती र सिसी क्यामेरा हो बत्ती भए सिसी क्यामेरा चल्छ किनभने सुरक्षाको दृष्टिकोणबाट अहिलेको जमानामा अहिलेको समयमा तपाईँको व्यक्ति प्रेजेन्ट भएर कसैको सुरक्षा उभिएर गरिराख्ने होइन सिस्टमले गर्ने हो त्यो चाहिँ हामीले नेपाल प्रहरीको चाहिँ नि सुरुखुट्टे वृत्त र दरमार वृत्त त्यसलाई रानीपोखरीमा पनि हामीले जुन आयुक्त कार्यालय छ त्यहाँ पनि जोडेका छौँ र त्यसलाई चाहिँ मजबुत बनाउने हाम्रो पहिलो प्राथमिकता हो होइन त्यो गरिसकेपछि अहिले बोर्डहरू झिक्ने तारहरू झिक्ने काम तपाईँले अहिले पछिल्लो स्थितिमा भएको छ होइन अनि तपाईँको चाहिँ अन्डरग्राउन्ड गर्ने कुरा पनि भएको छ त्यो चाहिँ अब कुलमान घिसिङ जो हाम्रो अहिले कार्यकारी हुनुहुन्छ उहाँसँग चाहिँ हामी धेरैपल्ट बस्यौँ र उहाँले चाहिँ त्यसलाई राम्रो इन्ट्रेस्ट लिएर चाहिँ अगाडि बढाउन खोज्नु भएको छ तार चाहिँ हामीले विश्व बजारमा हामी देख्छौँ नि कतै पनि माथि चाहिँ पोल हुँदैन तार हुँदैन त्यो तार चाहिँ सबै अन्डरग्राउन्ड गऱ्यो भने त्यसले चाहिँ सफा हराभरा हुन्छ बोर्ड झिकेपछि अहिले ठमेल निकै राम्रो भएको छ तारहरू पनि हामी धेरै काटेका छौँ आवश्यक तार मात्रै राख्ने हिजोको के थियो भने बिग्रेको तार काट्ने त्यही झुन्ड्याइदिने त्यही गुजुल्लो बनाइदिने अब त्यसलाई चाहिँ फरक ढङ्गले लाने भनेर चाहिँ अहिले चाहिँ तारहरू झिकेको अवस्था छ र कामहरू चाहिँ सुचारू रूपमा भइराखेको छ सूचना केन्द्र एउटा जरुरी छ ठमेललाई त्यो कुरा हामी विगतमा बजेट पनि पारेका थियौँ अब जग्गाको कारणले हामीलाई गाह्रो भयो लिजमा भन्दा पनि एउटा जग्गा उपलब्ध गराउन सरकारले सक्यो या हामी कहीँबाट उपलब्ध गराउन सक्यौँ त्यो त्रिदेवी मार्ग भने त्यसले चाहिँ निकै काम गर्छ विश्वभरिकै सूचना पनि ठमेलले दिन सक्छ नभए पनि नेपालभरिको चाहिँ दिन सक्छ भन्ने हाम्रो हो जस्तो ठमेलमा आएर फ्री इन्फर्मेसन भनेर त्यहाँबाट नेपालको माउन्टेनको विषयमा नेपालको चाहिँ तपाईँको पर्वतारोहणको विषयमा नेपालको चाहिँ तपाईँको कुनै तराईको कुनै गन्तव्य पर्यटकीय गन्तव्य भनौँ या धार्मिक हिसाबबाट भनौँ जुनसुकै दृष्टिकोणबाट पनि अब राफ्टिङका कुरा होलान् ती कुरा चाहिँ ठमेलबाट सूचना दिन सकियोस् नेपाल पर्यटन बोर्ड त छँदैछ अन्य सूचना केन्द्रहरू अन्य ठाउँमा छन् किनभने त्यहाँ पर्यटकको मुभमेन्ट बढी हुने हो तपाईँ नेपाल पर्यटन बोर्ड जाने भन्दा पनि ठमेल आउने पर्यटक बढी हुन्छ नेपाल पर्यटन बोर्डमा त आवश्यक परे मात्रै जाने हो तर ठमेलमा त आइरह हुन्छन् डेली होइन गाडी रोक्ने त्यसपछिको चाहिँ त्यो किसिमको सुविधा चाहिँ जरुरी छ भन्दाखेरि स्थानीय लेभलबाट त्यो कुराहरू भइराखेको छ त्यो कुरा चाहिँ यो त पहल भइरहेको छ अब मैले प्रसङ्ग जोडेँ नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसिसिआई तपाईँ त्यसको केन्द्र सदस्य पनि हुनुहुन्छ र एफएनसिसिआई अन्तर्गतको मेलमिलाप फोरमको तपाईँ सभापति पनि हुनुहुन्छ अब इलेक्सन आइसक्यो सङ्घारमा पुगिसक्नुभयो अबको नेतृत्व कस्तो हुनुपर्छ समग्र उद्योगी व्यवसायीहरूको समस्या बुझ्ने र अहिलेको जुन विषम परिस्थिति छ नि उद्योगी व्यवसायीहरूको यसलाई व्यवस्थापन गर्नलाई अलिकति भिजन दिन सक्ने पहल गर्न सक्ने त्यो सबै खालको क्षमता भएको नेतृत्व अबको आवश्यकता हो अथवा अबको नेतृत्व कस्तो खोजिरहनु भएको छ तपाईँहरूले अब यहाँ कुरो गर्दाखेरि
विगतमा जो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ शेखर गोल्छा, उहाँ हाम्रो साधारण सभाले अनुमोदन गरिसकेको उहाँ त स्वतः अबको स्वतः अध्यक्ष हुन्छ, उहाँलाई कुनै भोट गर्नुपर्ने अवस्था तर छैन। सकिने हाम्रो त च्याप्टर अब आउने वरिष्ठ उपाध्यक्ष अर्को पटकको अध्यक्ष शेखर गोल्छा पछिको अध्यक्ष अब आउने वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। अब हाम्रो त्यहाँ के छ भने तपाईँको 2 जना व्यक्तिले इच्छा जाहेर गर्नुभएको छ। एउटा अहिलेदेखि किशोर प्रधान, चन्द्रप्रसाद ढकाल अब 2 जना हुनुहुन्छ र उहाँहरू चाहिने महासङ्घलाई योगदान दिएकै व्यक्ति हुनुहुन्छ दुवैजना। तर कुरा के छ भने अहिलेको परिस्थितिमा यसो हेर्दाखेरि चन्द्रप्रसाद ढकाल चाहिँ तपाईँको जिल्ला नगर उद्योग वाणिज्य सङ्घदेखि वस्तुगत एसोसिएट मेम्बर अनि तपाईँको द्विराष्ट्रिय बाइलेटरल मेम्बरको पनि निकै प्रिय पात्रको रूपमा सबैले मानेका छन्। किनभने उहाँ विगत चन्द्र प्रसाद ढकाल चाहिँ 4 कार्यकाल 4थो कार्यकाल हो भन्ने लाग्छ मलाई अहिले। उहाँले सुरुमा द्विराष्ट्रियमा सदस्य आउनुभयो, त्यसपछि उहाँ एसोसिएटको सदस्य हुनुभयो, त्यसपछि एसोसिएटको उपाध्यक्ष हुनुभयो र त्यसपछि अहिले चाहिँ तपाईँको उहाँ निर्विरोध आइरहनु भएको छ। एकपल्ट उहाँ सदस्यमा चुनाव लड्नु, उपाध्यक्ष पनि उहाँ निर्विरोध हुनुभएको हो। पहिला सदस्य निर्विरोध हुनुभयो, बिचमा एकपल्ट उहाँ चुनावमा जानुभयो, तर 80 मत खसी भने 2 मत कम आउने, बदरभाव मात्रै कम आउने, 100मा 100 मत उहाँले पाउने त्यस्तो अवस्था थियो। उहाँले जति 500 मत खस्यो भने मलाई चाहिँ 480 82 85 मतले उहाँ जित्नुभयो। त्यतिखेर उहाँ निकै पपुलर व्यक्तिको रूपमा हिजोको आउनुभएको हिसाबले अहिले उहाँको सम्भावना हामी बढिया देख्छौँ हैन। तर किशोर प्रधानलाई समग्र हेर्दाखेरि जस्तो चन्द्रप्रसाद ढकालको कुरा गर्दाखेरि चाहिँ उहाँले अलि ठुलो व्यवसायीहरूसँग चाहिँ बढी उहाँको सम्पर्क छ, ठुल्ठुलो कर्पोरेट हाउसको समस्या चाहिँ उहाँले बुझ्नुहुन्छ। तर मझौला किसिमका व्यवसायीहरूलाई चाहिँ उहाँले उनीहरूको मनोविज्ञान, उनीहरूको भित्री समस्याहरू बुझ्न चाहिँ उहाँले अलिक गाह्रो छ, त्यो चाहिँ किशोर प्रधानले अलि बढी बुझ्नुहुन्छ भन्ने पनि कुराहरू सुनिन्छ। यो हो कि यस्तो छ? अब किशोर प्रधान भनेको 8-9 कार्यकालले बसिसक्नुभयो हैन। उहाँ उपाध्यक्ष नि 2 पटक हुनुभयो, सदस्य धेरै पटक बस्नुभयो। उहाँ पनि पुरानै व्यक्ति हो, तर लास्ट इयर मात्रै उहाँ शेखर गोल्छासँग उहाँले पराजित भोग्नु पर्यो र अहिले तत्कालै हामीले हाम्रो भनाइ के हो भने सबैले हामीले महासङ्घलाई चुनावी भन्दा पनि सहमतिमा लाने हाम्रो सोच छ। निर्वाचनै नहोस्, अब त्यो एउटा पनि प्रयास भइराखेको छ। तर मैले किशोर प्रधान चाहिँ त्यो उहाँ हुन नसक्ने व्यक्ति भने होइन, उहाँ क्वालिफाइड हुनुहुन्छ। तर 2 जनाको दाँजोमा चन्द्रप्रसाद ढकालको स्थिति राम्रो देखिन्छ आजको दिनमा तपाईँलाई फ्याट भन्दाखेरि। र अरू कुरा के छ भने हामीले चाहिँ मझौलाको कुरा, सानोको कुरा गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रमा मेम्बर हुँदाखेरि 2.5 करोडको पेड अप चाहिने एसोसिएट सदस्यमा, र अरू वस्तुगतको त तपाईँ वस्तुगत सङ्घको अध्यक्षहरूले प्रतिनिधित्व गर्ने भोटरहरू हुनुहुन्छ। जिल्ला नगरको सबै त्यहाँको जिल्ला नगरको चाहिँ अध्यक्षज्यू या प्रतिनिधि हुन्छ, जसले बोर्डले म्याड गरेर जसलाई पठाउँछ हैन। तर त्यो सबै के हुन्छ भने ती सङ्घहरूको मेम्बरहरू भनेको के हुन्छ भने साना मझौलै हुन्छ हैन। तपाईँले अब जस्तो पर्यटनको एउटा विधा भन्नुहोस् न, टान हैन। अब त्यो ट्रेकिङको के हुन्छ भने सानै व्यापारी त हुन्छ नि, कसैले 20 वटा एक्सपिडिसन चलाउँछ बसमा भने कसैले 1-2टा तपाईँको चलाउँछ हैन। तपाईँको त्यो कारणले गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने त्यो सबैको प्रतिनिधित्व त्यो अध्यक्षज्यूले गरेर आएको हुन्छ। त्यो सम्बोधन चाहिँ दुवै क्यान्डिडेटले चाहिँ गरिराखेको अवस्था छ। चन्द्र ढकालले ठुलो आफ्नो व्यापार, ठुलो कम्पनीहरू, धेरै कम्पनी भएर चाहिँ ठुलालाई मात्रै हेर्ने भन्ने होइन, किनभने त्यो सानाकै भोट, त्यो जुन मझौलाकै भोटबाट पनि उहाँ अगाडि बढ्ने। मलाई चाहिँ उहाँलाई सबै व्यक्तिहरूले चाहिँ अगाडि बढाएको अवस्था हो। मैले के भन्छु भने पहिलो कुरो नेपाल उद्योग वाणिज्य महासङ्घमा निर्वाचन हुने कुरै अहिलेको समयमा राम्रो होइन। किन होइन भने बिजनेस व्यापारको स्थिति राम्रो छैन। तपाईँले घर परिवार र व्यापारलाई मिलाउन सक्नु भने तपाईँ संस्थामा आएर काम गर्न गाह्रो हुन्छ। अहिले कुनै पनि भोटर त्यति मेन्टली रूपमा चुनावमा माहौलमा हुमिनुपर्छ भन्नेमा सोचमा छैन, सोचैमा हुनुहुन्न। अहिले उहाँहरू के भन्नुहुन्छ भने यसलाई मिलाउनुपर्छ, मिलाएर जानुपर्छ भन्ने चाहिँ उहाँहरूको भनाइ छ। र मैले यहाँलाई भन्न खोजेको कुरा के छ, दुवै व्यक्ति के अरे क्वालिफाइड हुँदाहुँदै पनि त्यसको रेसियोमा चन्द्रप्रसाद ढकालको विविध कारणले अहिले सरकार पक्षबाट पनि उहाँलाई सपोर्टको अवस्था छ। सबै तपाईँको चाहिँ अन्य चाहिँ व्यक्तिहरूबाट पनि उहाँलाई चन्द्रप्रसाद ढकाल एउटा व्यावसायिक व्यक्ति हो हैन। उहाँ चाहिँ एउटा व्यवसायको लागि लडिरहनु भएको छ हैन। धेरै सङ्घर्ष छ उहाँको। अब किशोर दाई पनि चाहिने मान्छे हो, तर के छ भने अहिले हिजो मात्रै उहाँ पराजित हुनुभएको, 1 वर्ष 1 कार्यकाल अगाडिमा 3 वर्ष अगाडि फेरि बिचमा उहाँलाई उपाध्यक्षमा ल्याइयो, उपाध्यक्ष हाम्रो भ्याकेन्ट भएको थियो र उहाँले अर्को वर्ष प्रयास गर्दा कसो हुन्छ भन्ने पनि व्यवसायहरूको भनाइ छ हैन। त्यो कारणले गर्दाखेरि अब चन्द्र ढकाल
को चाहिँ नि सानाप्रति चाहिँ उहाँको चासो छैन, उहाँले सहयोग गरेका छन्। उहाँले सबै 77 जिल्ला घुमेर सबै व्यवसायको मर्का बुझेर सबैसँग बसेर सबैसँग भिजेर सबै व्यक्तिहरूले नै उहाँलाई तपाईँ आउनुपर्छ भन्ने हिसाबबाट चाहिँ आजको दिनमा अगाडि आएको हामी चाहिँ देख्छौँ। अब थपलेजी, अहिले अघि मैले सुरुमै प्रसङ्ग जोडेको थिएँ, अहिले जसरी औपचारिक रूपमा लकडाउन खोल्ने जसरी निर्णय गरेको छ सरकारले, अब व्यवसायीहरूको मनोविज्ञान तपाईँले के देख्नु भएको छ समग्र? किनभने तपाईँ एफएनसिसिआईमा पनि हुनुहुन्छ, पर्यटन व्यवसायमा पनि हुनुहुन्छ, अघि ठमेलको हामीले धेरै लामै चर्चा गऱ्यौँ, समग्र व्यवसायीको मनोविज्ञान के पाउनु भएको छ? अब यो लकडाउन खोल्दाखेरि त हामी त्यसको विरोधमा छैनौँ, हामीले नै होइन लकडाउन खोल्नुपर्छ भनेका छौँ। अब हाम्रो देशको कोरोना एउटा अचम्मको कोरोना छ। तपाईँलाई भन्छु, जतिजना मान्छेको आजसम्म निधन भयो 3 दिनपछि कोरोना प्रमाणित भएको छ। यो अचम्मको छ। मैले कसैको विरोध गरेको होइन। निधन भएपछि रिपोर्ट आउँछ। त्यो पहिला उहाँको थाहा हुँदैन। पहिला कोरोना छ भनेको व्यक्ति चाहिँ आइसोलेसन राखेर 14 दिनपछि 21 दिनपछि घर फर्किनु भएको। हाम्रो कोरोना टेस्ट गरेर प्राप्त केसको सङ्ख्या र तपाईँ आइसोलेसनबाट अथवा त्यो चाहिँ नि घर जाने विश्व निको भएर घर जानेको सङ्ख्या बराबर देखाउँछौँ। त्यो रेसियो यतिजना चाहिँ आज जहाँ घर जानुभयो, घर फर्किनु भयो, निको भएर यतिजना चाहिँ आज सङ्क्रमित प्राप्त भयो, फेला पर्यो भनेर भन्छौँ होइन। अब त्यो सङ्क्रमित भएको मान्छे, पहिला प्रमाणित भएको मान्छे आज एकजना पनि मरेको छैन मैले देखेको अनुसार होइन। जो मरिसक्यो अनि उसलाई कोरोना प्रमाणित गरिएको छ। त्यो कारणले गर्दाखेरि कुरा के छ भने अहिलेको परिस्थितिमा चाहिँ हाम्रो कोरोनाको टेस्टको टेस्ट नै विश्वसनीय नभएको भन्ने म बुझ्छु। मैले प्रश्न बुझेको कुरा त्यो कारणले गर्दाखेरि कुरा के छ भने हामीले सजगता अप्नाउनु जहिले पनि पर्छ। हिजोको स्थिति तपाईँले लकडाउन खोल्नुपर्छ भनेर भन्नुभयो, माग पनि गर्नुभयो व्यवसायीहरूले। अहिले लकडाउन खोल्यो, अब कतिको मनोविज्ञान कस्तो होइन? यस्तो छ, लकडाउन खोल्ने सकारात्मक हो होइन। अब आजबाट हामी जोर बिजोर हटायौँ। सरकारको 2 सिफ्टको जुन सरकारी कार्यालयको काम थियो त्यो हट्यो। अब 15 गतेदेखि तपाईँको चाहिँ होटल रेस्टुरेन्टहरू खोल्ने भनेको छ होइन। तर पनि सेमिनार, पार्टी, मिटिङ, गोष्ठीहरू नगर्नुहोस्, ग्यादरिङ नगर्नुहोस् भनेको छ होइन। होटेल अब कतिपय अवस्थामा फ्लाइट नखोलेसम्म होटेल खोल्ने स्थिति छैन। सरकारले अनुमति दिएर नि फ्लाइट आएन भने त होटेल खोलेर खर्च मात्रै भयो नि त। कर्मचारी बोलाए त फुल स्यालेरी दिनु पऱ्यो, काम लगाएपछि त्यहाँ खर्च बढ्दै जान्छ, बिजुली बत्ती बढ्छ, त्यो अन्य कुराहरू हुन्छन् होइन। त्यसैले गर्दाखेरि पहिला अन्तर्राष्ट्रिय फ्लाइट खोल्न पऱ्यो। यो खोल्ने कुरा स्वागत योग्य हो, तर मिलाएर खोल्न पऱ्यो। अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ नि खोलिसकेपछि, अन्तर्राष्ट्रिय उडान खोलिसकेपछि पर्यटक आउनु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि अहिले हामी उत्साहित चाहिँ छौँ, स्वागत योग्य चाहिँ छ। तर के छैन भने पर्यटक नआइकन चाहिँ हाम्रो व्यवसाय सुचारू हुने स्थिति छैन होइन। योभन्दा पहिला पनि त होटल एसोसिएसनले भनेको छ नि त, हामी यदि समयसम्म होटल खोल्न सक्दैनौँ, हामी यति पैसा चाहिँ उहाँहरूलाई दिन्छौँ भनेर सर्टेन एमाउन्टको कुरा सरकारले 12.5% दियो भने हामी 12.5% भनेको थियौँ। पछि गएर फेरि स्यालेरीको चाहिँ नि 50% भन्ने पनि आयो। यो छलफलकै क्रममा छ क्यारे पनि। अनि त्यसपछि होइन लमसममा चाहिँ फ्ल्याट रेट चाहिँ नि उसमा 10,000 रुपियाँ दिने सानोदेखि ठुलोसम्मलाई पनि भनिएको थियो। के जे पाए पनि अलिक कर्मचारीको लागि राम्रो कुरा हो। किनभने यो त कसैले ल्याएको चिज होइन, यो डिजास्टर त्यो चाहिँ अब हामीले चाहेर आएको होइन, डिजास्टर यस्तो आइरहन्छ। त्यही कारणले गर्दाखेरि कुरा के छ भने अहिलेको परिस्थितिमा चाहिँ अब हामीसँग च्यालेन्जहरू छन्। अब यो मौद्रिक नीति आयो, हामीले स्वागत पनि गऱ्यौँ। उद्योग वाणिज्य महासङ्घले पनि स्वागत गर्यो, अन्य वस्तुगत सङ्घहरूले पर्यटनले स्वागत गरेको छ होइन। नीति तथा कार्यक्रममा पनि लगानीका कुराहरू गरेको छ होइन। पुनर्कर्जाको कुरामा जुन 50 अरबको कुरा छ त्यो चाहिँ 5%मा दिने भनेको छ। अब हामी यस्तो कुरा चाहिँ भूकम्प बेला नि गरे हो। जम्मा उहाँले गरेको चाहिँ अनाउन्स गरेको एमाउन्टबाट अथवा कामबाट चाहिँ 43%ले मात्रै सुविधा पाए, अरूले क्राइटेरिया मिटै गर्न सकेन। अहिले पनि परिस्थिति त्यही हुनसक्छ क्या। त्यही कारणले गर्दाखेरि के छ भने हामीले मौद्रिक नीति आए पनि, सरकार नीति तथा कार्यक्रम आए पनि त्यो कार्यान्वयन पक्ष के हो भनेर हेर्न जरुरी छ। कार्यान्वयन भयो कि भएन, हुन्छ कि हुँदैन। अहिले 2%मा तपाईँलाई लोन दिएर 1 अरब लोन दियो भने अहिले कुनै पनि नयाँ लोन स्वीकृत गरेर मान्छेले नयाँ बिजनेस सुरु गर्दैन। मान्छेले हेर्छ एक वर्ष मुडमा कोही पनि छैन। तपाईँले गरिरहेको बिजनेसलाई सस्टेन गर्ने कुरा 5% ठिक होला पर्यटन क्षेत्रलाई। तर कुरा के छ भने त्यसको क्राइटेरिया के बनाउँछ, त्यो क्राइटेरिया नै तपाईँ मिटै गर्न सक्ने क्राइटेरिया हुन्छ। अनि त्यो क्राइटेरियाले गर्दाखेरि मान्छे हेरेको अवस्थामा हो, पर्खर हेरेको स्थितिमा छ। र अहिलेको मौद्रिक नीति पनि त्यही छ। अब कार्यान्वयन कसरी हुन्छ? अब यहाँ राष्ट्रिय ब्याङ्कले एउटा कुरो भनेको छ, ब्याङ्कहरूले के छ भने तपाईँको इएमआईमा तपाईँको एकपल्ट ब्याज लाएर इएमआई एकपट्टि प्रिन्सिपल एकपट्टि तपाईँको चाहिँ इन्ट्रेस्ट राखिदियो। अनि फेरि अहिले के छ भने तपाईँको लकडाउनपछि जुन तपाईँको 24 तारिक तिर्ने पैसा भनेको छ 25 तारिक गएपछि फेरि त्यो तपाईँको भएको प्रिन्सिपलमा अर्को ब्याज लगाइदियो। राष्ट्रिय ब्याङ्कलाई सोद्धाखेरि हामी कारबाही गर्छौँ, अनुगमन गर्छौँ, दिनुहोस् चिठी भनेर भनेको छ। ब्याङ्कहरूले भन्छ हाम्रो यो निर्देशन छैन, हामी गर्नै सक्दैनौँ, हाम्रो सिस्टमले हान्छ भन्छ।
भनेपछि कुरा राष्ट्र ब्याङ्क र तपाईँको विकास ब्याङ्कहरू कुरा मिलिराखेको छैन कुरा होइन बाजे। बाजियो भनेपछि भोलि राष्ट्र ब्याङ्कले त हाम्रो लोन दिने होइन राष्ट्र ब्याङ्कले त्यो नीति बनाउँछ होइन त्यो नीति कार्यान्वयन कहाँ हुन्छ भन्दा राष्ट्र ब्याङ्कले अनुगमन गरेर बैङ्कहरूलाई कार्यान्वयन गर्ने इन्भाइरोमेन्ट बनाउनु पर्यो राष्ट्र ब्याङ्कले त अनुगमन गर्ने नै हो अनुगमन गर्ने उसले त हाम्रो नीति छ त्यो अनुसारको चाहिँ नि व्यवसायीहरूलाई ऋणीहरूलाई सुविधा देऊ है भनेर भन्छ नि त भनेपछि हामी कहाँ के छ भने त्यहाँ गएर कुरा गर्दाखेरि ठिक छ भन्छ यहाँ आएर कुरा गर्दाखेरि त्यो होइन अर्कै हो भनिदिन्छ अब हामी त अन्डोलमा छौँ अब यो ऋण लिने मान्छे त मुनिबाट परेको छ अहिले किन व्यवसाय छैन पेल्न सकेको छैन अहिले तिर्छु भने तिर्न पनि सक्दैन सबैको जायज जेथा छैन नि त एउटा जेथावाला उसले ब्याङ्कमा राखेर व्यवसाय गरेको छ व्यवसायबाट कमाएपछि पनि तिरौँला हामीलाई पनि के सुविधा हुन्छ होइन अब कमाइ हुन्छ भनेर भनेको छ अब तर के भने अहिले आएर व्यवसाय ठ्याप अब पहिलो कुरो व्यवसाय नै हामीले फस्टाउनु लाग्नुपर्छ ऋण भने त ऋणै हो ऋणैमाथि ऋणै थपिँदै जान्छ त्यही कारणको धरी कुरा के छ भने सरकारले दिएको सुविधा सरकारले गरेको कुरालाई हामी स्वागत गर्छौँ तर स्वागत गर्दै पनि कता कता त्यसका पछाडिका पीडाहरू चाहिँ छन् अब कार्यान्वयन पक्ष के हुन्छ कार्यान्वयन पक्ष राम्रो होस् भने हामी चाहिँ त्यसको आशावादी छौँ भनेपछि पर्खेर हेरेको अवस्थामा हुन्छ त्यो अवश्य ठिक छ तपाईँलाई चाहिँ हाम्रो सूत्र बहसमा आइदिनु भयो हामीसँग कुराकानी गरिदिनु भयो बहसमा सहभागिता जनाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ अब सूत्र बहसमा यहाँले बोलाएर अब यो नेपालको उद्योग पर्यटन अनि त्यसपछि व्यापार अब साना मझौला जुनसुकै ठमेल नेपालको पर्यटकीय अब ठमेलको विषयमा बहस गरेर नेपाल उद्योग वाणिज्य महासङ्घको जुन आसन्न 26 र 27 गते जुन हाम्रो साउनमा निर्वाचन हुन गइरहेको छ त्यो विषयमा पनि यहाँले यहाँको मिडिया मार्फत मैले केही कुराहरू राख्न पाएँ त्यसको लागि यहाँ र यहाँको टिमलाई धन्यवाद दिन चाहन्छु नमस्कार नमस्कार